नमस्कार। आदरणीय भक्त सज्जन, आज चैत्र शुक्ल कामदा एकादशी व्रत रहेकाले यस व्रत कथा श्रवणका लागि हामी जुटिरहेका छौँ। हातमा पुष्पहरू लिएर पुष्पाञ्जलीका लागि अग्रसर हौँ। ॐ श्रीमच्चन्दन चर्चित्वा जलवपुषुक्राम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद भक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ तत्सत् श्रीकृष्णार्पणमस्तु। अथ चैत्र शुक्ल एकादशी व्रतकथा। सुत उवाच देवकीनन्दनं कृष्णं वासुदेवात्मजं हरिं नमस्कृतं प्रवक्ष्यामि महापातकनाशनं। युधिष्ठिराय कृष्णेन कथितानि महात्मना एकादशी महात्म्यानि नानापापहराणि च। अष्टादशपुराणेभ्यो विवेच्य स्वमात्मनः चतुर्विंशतिसङ्ख्यानि नानासङ्ख्यायुतानि च। तानि वक्ष्यामि भो विप्र शृणुध्वं सुसमाहिता। युष्माकं भाग्यतश्चैव यत्राहं सुपस्थितः। युधिष्ठिरोवाच वासुदेव नमस्तुभ्यं कथयस्व महाग्रतः। चैत्रस्य शुक्लपक्षे तु किं नाम एकादशीं भवेत्। श्रीकृष्ण उवाच शृणुष्वे राजन् कथामेतत् पुराणिदम्। वसिष्ठो यमा कथयत प्राग दिलीपायं पृच्छेत्। दिलीपरोवाच भगवा सुतमिच्छामि कथयस्व प्रसादतः। भग्नी नैव त्वसा प्राप्यते पुण्यदायकः। चैत्रमासे शीते पक्षे किं नाम एकादशीं भवेत्। वसिष्ठ उवाच साधु पृष्ठ नृपश्रेष्ठ कथामि तवाग्रतः। एकादशी पुण्यतमां पापध्येन वा नलः। शृणु राजकथामेतं पापाग्निपुत्रदायिनीं। पुरा रत्नपुरे रम्ये हेमरत्नविभूषिते। पुण्डरीकमुखा नाग निवसन्ति महोत्कटः। तस्मिन् पुरे पुण्डरीको राजराज्यं करोति च। गन्धर्वै किन्नरैश्वर्य अप्सरोभिषु सेव्यते। पराप्सरा तु ललिता गन्धर्वो ललितास्ततः। उभौ रागेण संयुक्तौ दम्पती कामपीडितौ। रमेते स्वकृते रम्ये धनधान्ययुते सदा। ललितायस्तु हृदे पतिर्वसति से सर्वदा। हृदये तस्य ललिता नित्यं वसति भामिनी। एकादया पुण्डरीकाद्य क्रीडन्ति सदसि स्थिता। गीतागानं कुरुते ललिता दीयतां विना। पदवन्दे स्वकलिते जिह्वा बभुव ललिता स्मरान्। नमो भावविदित्यस्य कर्कटो नागसत्तमः। पदबन्धुचितं तस्य पुण्डरीकेन शवेत्। शशाप ललितां तत्र मदनाच्युतचेतसां। राक्षसो भवयुद्धे प्राप्यदा पुरुषदायकः। यतः पत्नीवशो जातो गामयमानुगमाग्रतः।
वचना तस्य राजेन्द्र रुद्रा रक्षो रूपो बभूवः रौद्रनानु विरूपाक्षो दृष्टमात्रो भयङ्करः बाहुयोजनविस्तीर्णौर्मुखं कन्दरसन्निभं चन्द्रसूर्यनिभेत् नेत्रे ग्रीवा पर्वतसन्निभा नासारन्ध्रे तु बिभिरे अधरौ योजनार्धकौ शरीरं तस्य राजेन्द्र उच्छित्तो योजनाष्टकम् ईदृशो राक्षसासुभूद् भुजाना कर्मणा फलं ललिता तमथा लोक्या स्वपति विकृता कृतिं चिन्तयामास मनसा दुःखेन महतार्दिता किं करोमि गच्छामि पति पापेन पीडितः इति संवृत मनसा न शर्मा लभते तुषा चचार पतिना सार्ध ललिता गहने वने बभ्राम विपिने दुर्गे कामरूपस राक्षसः निर्घृण पापनिरितो विरूप पुरुषदायक न सुखं लभते रात्रौ न दिवा पापपीडितः ललिता दुःखितातीव पतितं दृष्टं तथाविधं भ्रान्ति तेन साधव सारुदति गहने वने कदाचित् गमनार्थे द्वं स्वधीश्वरे बहुकौतुके ऋषित् शृङ्गामुनिस्तत्र दृष्ट्वा श्रवापदं शुभं शीघ्रं जगाम ललिता विनयवनता स्थिता प्रत्युर्वाच मुनिं दृष्ट्वा पापं पश्यासुता शुभे किमर्थं समायात सत्यं वद समग्रतः ललितोर्वाच विरन्धेति गन्धर्वसुता तस्य महात्मनः ललिता नाम नित्यं पत्याहिं चामग्रतम् भ्रातमे शापद्वेषेण राक्षसो भूम्यमामुनि रौद्ररूपे दुराचास्तं दृष्टं नास्ति मे सुखं सम्प्राप्तं शशिधर्मां ब्रह्मन् प्राश्चित्तं वदं प्रभो ये पुण्डे विप्रेन्द्र राक्षसत्वं द्विजामुच्यते विश्रुवाच चैत्रमासस्य शम्भोरु शुक्लपक्षस्य सम्प्रतं कामदैकादशीं नाम्नि या कृता कामदां नृणां कुरुष्व तद्व्रतं भद्रे विधिपूर्वमयादितं तस्य व्रतस्य यत्पुण्यं ततः स्वव्रते प्रदीयताम् दत्ते पुण्डे क्षीणां तस्य शापदोष प्रविश्यति इति श्रुतं मुनिर्वाक्यं ललिता हर्षितां भवेत् उपोष्यकादशीं व्राजन् द्वादशी दिवसे तदा विप्रस्यैव समीपे तु वासुदेवाग्रता स्थिता वाक्यमुच्ये तु ललिता स्वपत्युस्तरणाय वै मया तु यद्व्रतं चरणं कामदाय उपेक्षणं तस्य पुण्यप्रभावेण गच्छस्तत्त्वपि सा सदा ललिता वचनादेन वर्तमानोऽपि तत्क्षणे गतपापसलीलितो दिव्यदेहो बभूवः राक्षसत्वं गतं तस्य प्राप्तो गन्धर्वतां पुनः हेमरत्नसमग्रेणो रेमे ललितया सह तौ विमानसमारूढौ पूर्वरूपधिका बुभौ दम्पती चापि शोभिवेतां कामदाय प्रभावतः इति ज्ञात्वा नृपश्रेष्ठ कर्तव्ये सा प्रयत्नतः लोकानां चैतार्थाय अवाग्रतुपतिता मया बहुपुण्यप्रदा ह्यस्य कामदा एकादशीं विस्मृता ब्रह्मत्यादिपवाग्नेयं पिशाचा त्वविनाशिनीं नातः परतः कश्चित् त्रैलोक्य सचराचरे पठनाच्छृणुदा वापि वाजपेयफलं लभेत् ओम इति भविष्यत्पुराणस्य श्रीकृष्णार्जुनसंवादे चैत्रशुक्ल कामदा एकादशी महात्म्यं समाप्तम्। भक्त सज्जनवृन्द, पाठ पारायण सकिएको छ। पुनः फेरि हातमा पुष्पाञ्जली लिएर पुष्पाञ्जली गर्नका लागि अग्रसर हौँ। ओम उपनयतु मङ्गलं सकलजगन्मङ्गलालय श्रीमान् दिनकर्णकिरणनिबोधितनवनलदलनिवेक्षिण कृष्ण तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र
भद्राच्युतोदार कथा प्रसंग काले वर्षतु पर्जन्या पृथिवी शस्यशालिनी देशोऽयं शोराहिता ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शताम् ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैरे वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थितगतिगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। ओम श्री तत्सदिति श्रीकृष्णार्पणमस्तु। अब आज चैत्र शुक्ल एकादशीको कथा बताइन्छ। सुतजीले भन्नुभयो, देवकी नन्दन वासुदेवका छोरा हरि भगवान कृष्णलाई नमस्कार गरेर ठुला ठुला महापातक पापहरू नाश गर्ने कथा म भन्दछु। जुन कथा महात्मा कृष्णले युधिष्ठिरलाई कहनुभएको थियो। अनेक प्रकारका पाप नाश गर्ने एकादशीका महात्म्यहरू भन्दछु, सुन्नुहोस्। 18 पुराणहरूबाट महात्म्य व्यासले चुनेर अनेक प्रकारका कथनले युक्त भएका 24वटा एकादशीका कथा लेख्नुभएको छ। हे ब्राह्मण हो, तिनै कथाहरूलाई म भन्दछु, सावधान भएर सुन्नुहोस्। तपाईहरूको भाग्यले नै म यहाँ उपस्थित छु। युधिष्ठिरले भन्नुभयो, हे वासुदेव, तपाईलाई नमस्कार छ। चैत्र शुक्ल पक्षमा के नाउँको एकादशी हुन्छ त्यो मेरा सामु भन्नुहोस्। श्रीकृष्ण भन्नुहुन्छ, हे राजन, यो पुराणहरूमा अथवा कथाहरूमा एक मन भएर सुन्नुहोस्। जुन कथन अथवा कथा सोध्नु भएको छ त्यो दिलीपलाई उहिले वशिष्ठले भन्नुभएको थियो। दिलीपले भने, हे भगवान, हे प्रभु, म केही कुरा सुन्न चाहन्छु, कृपा गरेर त्यो कुरा कहिबक्सियोस्। किनकि भाग्यले नै पुण्यप्रदायक मौका मिल्दछ। चैत्र महिनाको शुक्ल पक्षमा कुन नाम गरेको एकादशी हुन्छ? तब वशिष्ठले भन्नुहुन्छ, हे श्रेष्ठराज, तपाईले बेस प्रश्न गर्नुभयो। म त्यो तिम्रो प्रश्नको उत्तर भन्दछु। अत्यन्त सावधान भएर सुन। कुनै समयमा सुवर्ण र रत्नहरूले झकिझकाउ भएको अत्यन्त राम्रो रत्नपुर नामको नगरमा घमण्डले चूर भएको गन्धर्व, किन्नर र अप्सराहरूले भरिएको त्यो रत्नपुर नाम गरेको नगरमा पुण्डरीक नाम गरेको राजाले राज्य गर्दथे। त्यस नगरमा अत्यन्त राम्री ललिता नामकी अप्सरा र त्यसै अन्तमै अत्यन्तै राम्रो ललित नाम गरेको गन्धर्व रहन्थे। यी दुवै दम्पति प्रीतियुक्त थिए, सधैँ कामासक्त रहन्थे। धनधान्यले भरिपूर्ण आफू सुन्दर घरमा सधैँ बसिरहने ललिताको हृदयमा हिमेश उसको पति रहन्थ्यो भने ललितको हृदयमा पनि सधैँ उसकी पत्नी ललिता वास गर्दथे। कुनै समयमा पुण्डरीका आदि गरिएका गन्धर्वहरूको सभामा गान बाजाको उत्सव गरिरहेका थिए। त्यस दिन त्यहाँ आफ्नी पत्नी बिना नै ललित गीत गाइरहेको थियो, किन्तु मनमा ललिताको यादले गर्दा लयको ताल उसको जिब्रोदेखि चुक्न पुग्यो। ती पर्वतेहरू श्रेष्ठ कर्कोटले त्यसको मनको भाव जानेर
त्यस ललितको गीतका लयमा ताल चुकेको चुक्ली पुण्डरीकमा बिन्ती चढायो। तब त्यही राजा पुण्डरीकले कामातुर चित्त भएको त्यस ललितलाई, हे मूर्ख, त काँचो मासु र मान्छेको मासु खाने राक्षस भैजा भनेर श्राप पर्यो। किनकि यहाँ यत्रो सभा मेरा सामुन्ने गाउँदा गाउँदै स्त्रीको बसमा कामातुर भइस, हे राजेन्द्र। त्यसको त्यस श्राप रूपी वचनले ललित तुरुन्त राक्षस रूपी भइगयो। डरलाग्दो कस्तो भने हेर्नै नसकिने भयङ्करको 4 कोस लामा हात भएको, खोल्सो जस्तो मुख भएको, चन्द्रमा र सूर्य जस्तो चमचम चम्किने आँखा भएको, पहाड जस्तो लामो घाँटी भएको, गुफा जस्तो नाकका प्वाल यस्तो, हे राजेन्द्र। त्यसको शरीर त 32 कोसको अग्लो हुँदो भयो। आफ्नो कर्मको भोग्दो छँदो त्यो सुन्दर ललित त्यस्तो प्रकारको कुरूप राक्षस भयो। अनि ललिताले त्यो आफ्नो पतिलाई यस्तो रूपी आकारको देखेर बडो दुखीले विलाप गर्दा मनमा चिन्ता गर्न लागिन्। के गरौँ, कहाँ जाउँ, पति पापले पीडित हुनुभयो। मनमा यस्तै पिरो लिएर उसको कतै शान्ति पाइन। अनि ललिता पनि आफ्ना पतिका साथ त्यस गहन वनमा चर्न थाली। त्यो विरूप राक्षस पनि घनघोर जङ्गलमा भट्किरहेको थियो। निर्दयी, पाप कर्म मात्र गर्ने तथा मान्छेको मासु खाने अनि पापले पीडित भएर छटपटाइरहने त्यस प्रकारको पतिलाई देखेर ललिता अत्यन्त दुखी भई र ऊ पनि उसैका साथ हृदय कराउँदै घनघोर जङ्गलमा भड्कन थाले। त्यसरी भड्कदा भड्कदै कुनै दिन अनेक आश्चर्य लाग्दो वस्तुले भरिएको विन्ध्या पर्वतको टाकुरामाथि पुगी। त्यहाँ ऋषि भृङ्गु मुनिको सुन्दर आश्रम देखे। ललिता हतपत उहाँ गई विनयले नम्र भएर उही। अनि उसलाई देखेर मुनिले, हे कल्याणी, तिमी कहौ, कसकी छोरी हौ भनेर सोधे। के कामले यहाँ आयौ, मेरो सामु साँचो साँचो भन। तब ललिता भन्दछिन्, हे ऋषीश्वर, म वीरन्धवा नामको प्रसिद्ध कुनै गन्धर्व छन्। म उनैकै महात्मकी छोरी हुँ। पतिका लागि यहाँ आएकी मलाई ललिता नामले चिन्दछन्। हे महामुनि, श्रापको दोषले गर्दा मेरा पति राक्षस भएका छन्। भयङ्कर रूप र उग्र पापको कर्मले उनलाई देखेर मलाई सुख शान्ति कति पनि छैन। हे ब्राह्मण, हे ऋषीश्वर, यतिखेर मलाई उपदेश दिनुहोस् र त्यस श्राप रूपी पापको प्रायश्चित्त बताइदिनुहोस् भन्दछिन्। हे विपेन्द्र, जुन प्रायश्चित्तको पुण्यले राक्षसत्वबाट छुटी त्यो शिक्षा पाऊ। तब ऋषिले भन्नुभयो, हे रम्भोरुक्त सुन्दरी, चैत महिनाको शुक्ल पक्षको यतिखेर कामदा नाम गरेकी एकादशी आइरहेकी छन्, जसको व्रत गर्नाले मनुष्यहरूको मनका आकांक्षाहरू, मनका इच्छाहरू अवश्य पूर्ण हुन्छन्। हे कल्याणी, मैले बताएको विधिपूर्वक त्यो व्रत गर। त्यस व्रतको जो पुण्य हुन्छ त्यो पुण्य आफ्ना पतिलाई देऊ। त्यसरी त्यो पुण्य दिएपछि तुरुन्तै श्रापको दोष शान्त भइजान्छ। ती मुनिको यस्तो उपदेश सुनेर ललिता खुसी भई, हे राजन, त्यो एकादशीको व्रत गरेर तब द्वादशीको दिनमा कुनै ब्राह्मणकै समीपमा उही आश्रममा स्वपूजित वासुदेवकी अगाडि रहेर आफ्नो पतिको उद्धारको लागि ललिताले यस्तो कुरा भनिन्। हे वासुदेव,
मैले कामदा एकादशीको उपवास बसेँ, विधिपूर्वक जो व्रत गरेँ त्यसका पुण्यका प्रभावले मेरा पतिको पिचासपन हटोस्। ललिताले यति भन्ने बित्तिकै राक्षस देहमा रहेका त्यो ललित नाम गरेको गन्धर्व तुरन्तै पाप रहित भयो र दिव्य देह हुँदो भयो। यस्ता प्रकारले त्यस ललित गन्धर्वको राक्षस शरीर नासियो र फेरि ऊ गन्धर्व शरीर भयो र सुन र रत्नका आभूषण पहिरिएर प्यारी ललिताका साथ विहार गर्न थाले। तब ती विमानमा चढेर दुवै पति पत्नी कामदा एकादशीको व्रतका प्रभावले पहिलेको भन्दा पनि कता हो कता असाध्यै राम्रा भएर शोभित भए देखिन थाले। हे नृपश्रेष्ठ, कामदा व्रतको यस्तो प्रभावले जानेर या एकादशीको व्रत यत्नपूर्वक गर्नुपर्दछ। संसारका मनुष्यको कल्याण होस् भन्नका लागि तिम्रा सामु मैले यो व्रतकथा अर्थाएको छु। यो कामदा एकादशी अत्यन्तै पुण्य दिनेवाला छ। यसको व्रतका प्रतापले ब्रह्मादि पाप नाश हुन्छ र पिशाचत्व राक्षसत्व आदि नाशिन्छ। चर अचर सहित यो त्रिलोकमा आफू इच्छा सिद्धका लागि यो भन्दा अर्को श्रेष्ठ एकादशी छैन। केवल पढ्नाले वा सुन्नाले मात्र पनि वाजपेय यज्ञको फल प्राप्त हुँदछ। त्यसैले मैले तपाईलाई कामदा एकादशी व्रतको संक्षिप्त रूपमा कथा श्रवण गराएको छु। हरि ओम।